चिनिहालौँ सुगर सर्टेज रहेछ नि अहिले यो भने आई फाउन्ड आउट के सर्टेज पनि के कुराको हुने यार नेपालमा बसेपछि तपाईँलाई अहिलेसम्म के भन्छ कुनै बाइक वा कुनै भेहिकलले हानेछ कि छैन छ नि गाडीमा रेकर्डै भएको छ एकचोटि पार्किङमा हुँदा भएको थियो जुन गभर्मेन्ट गाडी ल्याएर ढ्याङ्ग हान्थ्यो पार्टीमा जाँदा होइन ल त्यो चाहिँ मैले पोस्ट गर्दा थिएँ अँ, अनि एउटा चाहिँ लाइक गाडी अफ गरेर बस्दाखेरि हान्दैछ भाग्यो पार्किङमा के अरे जाममा लाइक कुमारी पार्टीमा त्यो रोड साइड पार्किङ छ अँ, नि अँ, त्यहाँ रोक्दा थिएँ अनि आई वाज वेटिङ फर माई प्यारेन्ट्स के होइन अँ, एन्ड देन आएर हान्थ्यो रोकेको गाडीलाई अब के ल गर्ने बाई द टाइम आम लाइक आउट टु चेक वाट्सअप गइसक्यो गइसक्यो क्या मजा आएको तर द्याट वाज इन योभन्दा अगाडिको गाडी अँ, धन्न त्यति महँगो चाहिँ परेन डेन्ट पेन्ट सुप्रेको नि अस्ति के भएको थियो नि त्यो उता बालकुमारी गएको थियो अँ अनि के भन्छ त्यसको गाडी अगाडि त्यही रोड साइड पार्किङ नै पार्क गरेर आएर रहेछ अनि त्यसपछि बाइक आएर त्यसको रियर बम्परमा हानेर गइदिएछ क्या यत्रो डेन्ट छ क्या पछाडि अब स्क्रच पुरै यस्तो स्याड लगाएर ड्यास क्याम हाल्नु पर्ने गाडी रहेछ चलाउँदा नि सुख छैन रोक्दा नि सुख छैन भने कस्तो आएर हानिदिइहाल्छ लाइक सो पिपल आर कस्तो इम्पेसेन्ट के बाइकवालाहरू मलाई यस्तो लाग्छ यार बाइक माइक्रोवालाहरू अर्को छ माइक्रो नेपाल यातायात ठिक पनि बस ब्रो कुरै नगरे यार नेपाल स्कुटी चला जस्तो गरी उडाइदिन्छ कहिले काहीँ अस्ति के भएको थियो मेरो पसल अगाडि के भएको थियो भने कुलेश्वरमा के अरे त्यो मिडियन लाइन हुन्छ नि उताबाट नेपाल यातायात आइरहेछ अर्को सेम नेपाल यातायातकै बस यस्तो कुदाएर मिडियन लाइन कटेर गयो कि आधी कटिसकेको थियो बस होइन सो हाफ यतापट्टि हाफ राइट लेनमा थियो कि उताबाट स्कुटर आयो त्यसले स्कुटर छल्ने भनेर उता लग्यो स्कुटर सुत्दै सोरेर लगेर लाइक अपोजिट लेनको फुटपाथमा चढाइदियो क्या त्यो गाडी डर लाग्छ यार मलाई त्यही भने जति ठुलो गाडी छ अलिकति टुक्क छोयो कि लाइक स्कुटर त ढलिहाल्यो बाइक पनि लाइक डिस्ब्यालेन्स त भइहाल्छ नि होइन जे गरे पनि फेरि ठुलै गाडीको गल्ती हुन्छ जहिले हामी एकचोटि तपाईँलाई देखायो भनेर क्या कन्फ्युज भएको थियो भने इट्स सो कन्फ्युजिङ यो सेम कार होइन कोना सेम कलर सेम ड्यास क्याम मोडल पनि होइन नट जस्ट 70 मा बट लाइक सेम मोडल नम्बर पनि एक्चुअली चारवटा देखिसकेको छु कि मैले ए हो र ल यसले पनि मलाई आई थिङ्क आई सो यो कार गर्छ कि तिमीलाई त अब मेरो नम्बर प्लेट थाहा छ सो यु नो बट अदर्स अलवेज गेट कन्फ्युज के यो चाहिँ बिचरा हामी के भएको थियो नि त्यति बेला सुप्रे र म नै थियो वी वर गोइङ बौद्ध अनि त्यहाँ के भन्छ चाबेल चोकमा ठ्याक्कै राउन्ड अबाउटबाट उताबाट घुमेर आयो कि ग्रिन कलरको सेम तपाईँको कलरको कोना होइन ड्यास क्याम अगाडि छ पछाडि पनि छ कि क्याजुअली ड्राइभर बिस्तारै चलाउनु पर्ने यसो अगाडि हेरेर त्यो मान्छेले क्याजुअली ड्राइभर हो भनेको यस्तो झ्यालखोले अरे सरी भनेर गएको क्या वियर्ड भएर ड्यास क्यामले गर्दा मलाई चिन्छ होइन पहिला त आई युज टु रेकर्ड इट फ्रम माई फोन कि ए हो र फोनको सक्सन त्यो विन्डस्क्रिनमा थियो होइन सक्सन माउन्ट अनि आई लिटरली जस्ट पुट माई आइफोन देयर एन्ड रेकर्ड गरिदियो अनि त्यो लाइक चाहिने बेला चलायो अदरवाइज चलाएन होइन त्यसपछि त को त्यही भने क्या अन्डर कभर एजेन्ट जस्तो क्या थाहै नहुने कसैलाई नि अहिले चाहिँ आई थिङ्क अल अफ पिपल हेभ लाइक कट अन and then they're like ए यो गाडीमा यो हुन सक्छ तर कतिलाई अझै पनि थाहा छैन कुन गाडी हो भनेर र कुन रङ हो भनेर लाइक रङ चाहिँ मलाई अलिकति वियर्ड नै लाग्छ त्यो देख्न चाहिँ देख्छ होइन तर पनि कतिजनाले सेतो ओर लाइक निलो कलरको कुना नि भन्छ क्या होइन त्यस्तो सेतो चाहिँ अब आई डोन्ट नो कसरी मान्छेहरूले भन्छ तर म्याचेस अलिकति कुनै कुनै क्लिप्समा चाहिँ इट लुक्स काइन्ड अफ ब्लू के कोनाको ब्लू वाला लाइटिङले गर्दा अनि अर्को चाहिँ I've honestly had followers like arguing कि Nexon हो कि कोना हो भनेर के अनि तीन ठाउँमा नेक्सनमा भनेर ट्याग गरे हुन्छ तीन ठाउँमा कोना हो भनेर ट्याग गरे हुन्छ फन हुने रहेछ अनि म चाहिँ त कमेन्ट हेर्दै बस्छु कि कहिले Okay. So how did you get inspired for the like name of Casually Honored Driver? Oh, so I always wanted a catchy name. Okay? I know अहिले चाहिँ the internet calls me Cat, you know? Cat. But Casually Annoyed Kathmandu Driver was the original thought, you know?
you casually annoyed driving the driving ke bare ho mero the whole concept channel ne so driving drivers they had to be there but the thing was काठमाडौँमा चलाउँदा त्यो फ्रस्ट्रेट हुन्छ नि मान्छे होइन अब त्यो कुट्ने गऱ्यो चाहिँ फ्रस्ट्रेट हुने त होइन होइन तर त्यो अलिकति ह्याकी गरायो यसले त्यसले के गरे यसले किन नचला कति हतार भयो त्यो त भनिरहेको हुन्छ नि सबैले होइन सो अनोइड त अनोइड हो होइन तर नट अग्रेसिभ सो आई वाज लाइक क्याजुअल अनोइड हुन्छ नि एन्ड सो देन आई थट क्याजुअली अनोइड ड्राइभर तर काठमाडौँ ड्राइभर भनेर सोचेको थिएँ अनि त्यसपछि माई फ्रेन्ड्स वर लाइक अलिकति लामो हुन्छ त्यो नाम क्याची त छ तर stick with just casual annoyed driver भन्यो and then I was like oh okay and so that's honestly where it started Okay, so casually annoyed driver yeah त्यहाँबाट सुरु भयो. So like since when did you like start this हुन्छ नि TikTok phase? So I think this whole content creation, becoming an influencer part time was honestly by accident. नै भन्छु के like it wasn't something I'd planned. It was just something I was documenting. के म एउटा जिल्लाको अलिकति आउटस्कर्ट्समा बस्छु अनि अर्को जिल्लाको लाइक काठमाडौँ ललितपुरको बिच आउटस्कर्ट्समै काम गर्छु कि एन्ड सो माई वान वे कम्युट नै 13-14 किलोमिटर्स छ कि जस्ट वान वे सो टु वे is what 30 kilometers होइन 13-14 Maybe. just 15-15 भनौँ न अझै okay and so 15 kilometer भयो two way अलि माथि गयो. and so basically what happened was if I do one trip it's about 25 to 30 kilometers depending on which road I take because कुन बाटो के जाम हुन्छ कहिले थाहा नै हुँदैन काठमाडौँमा and then कहिलेकाहीँ मल्टिपल ट्रिप्स पनि गरेर हुन्छ नि लाइक कहिलेकाहीँ मिटिङ यहाँ यहाँ पर्छ अनि सो मेरो गाडी चाहिँ अलिकति बेसी नै कुद्छ कि दिनको लाइक मिनिमम इज 25 लाइक सोर्टेस्ट डिस्टेन्स लियो भने बट हाइएस्ट चाहिँ 60-70 नै कुद्छ कि कहिले पर डे एन्ड सो द्याट्स अल्सो वाइ इभीमा जानु पर्यो बट कहिलेकाहीँ त ट्याक्सी हो जस्तै लाग्छ कि आफ्नो गाडी लाइक फ्यामिली कार हो एन्ड सो लाइक आफ्नो पनि काम हुन्छ प्यारेन्ट्स पनि काम हुन्छ होइन अब सिब्लिङ टु सिब्लिङ पनि यताउता गर्नु परिरहेको हुन्छ एन्ड सो एक दिन त मेरो लाइक काठमाडौँ भ्यालीभित्रै 107 किलोमिटर गोड्यो कि गाडी एन्ड आई वाज लिटरली लाइक यो चाहिँ अलिकति अति नै भयो कि यो लाइक नट जस्ट उपयोग भयो दुरुपयोग नै भयो कि हाम्रो गाडीको यहाँदेखि त्यहाँ बयालकण्डमा मिटिङ हात्तीवनमा मिटिङ त्यस्तो त्यस्तो परेको थियो कि द्याट वाज a rare occasion. But anyway, and so TikTok को journey चाहिँ because I was on the road so much and it was again rush hour को बेला again office जाने बेला अफिसबाट घर आउने बेला अनि दिउँसो यताउता meetings I was like let me document this भयो okay like केही न केही त भइरहेको हुन्छ the roads are honestly entertaining नै भन्छु के like रोड्स आर एन्टरटेनिङ के भइरहेको हुन्छ के हुन्छ गाई पनि यही बाटो चलाउँछ घोडा पनि हुन्छ पहिला पहिला त हात्ती पनि हुन्छ त्यही बाटोमा होइन ठेला गाडा आजकल कम भएको छ चितवन जानुपर्छ त्यसको लागि आजकल त्यहाँसम्म पुग्नुपर्छ तर पहिला त यही थियो नि and so it was honestly like let me record this someone will do something camera ma to like I don't even need to worry about it होइन I'll just hit record on my cell phone होइन suction mount थियो it'll just record the entire drive I'll not get distracted by it either अनि घरमा गएर बरु म हेरौँला लाइक स्क्रोल गरेर के मिल्छ भने टिकटकमा चाहिँ स्टार्ट गरे हो because it's just small snippets in TikTok you don't need to like पुरै have a whole 30-minute video of like all the compilations of the do's and don'ts so I didn't have too much of a background in video editing or like camera gear त्यस्तो केही थिएन I just wanted to start simple अनि honestly I just thought it would be fun to document it okay पछि गएर हुन्छ नि to look back social media मा भएपछि त बस्यो नि online हेर्न पाएँ नि आफै अनि I honestly thought once you start posting अलिअलि followers त आइहाल्छ नि so maybe 300-400 जना followers हुन्छ अनि भिडियोको रिचहरू पनि मेबी त्यही 200-300-500 जना त्यो हुन्छ नि अलिकति भाइरल खालको जान्छ भने त it kind of like blew up after at some point and then I was like oh people are interested एउटा पोइन्टमा त कस्तो भएको छ नि लाइक मेरो टिकटकमा स्क्रोल गर्दा एभ्री सेकेन्ड और थर्ड भिडियो वुड बी लाइक क्याजुअली अनोइड ड्राइभरको क्या किनभने मेरोमा जहिले बाइक र गाडीको कन्टेन्ट मात्रै हो नि क्याजुअली अनोइड ड्राइभर मात्र अनि एउटा पोइन्टमा मैले के नि देखाएको थिएँ भने देयर वाज समबडी कल्ड प्यासिभ ड्राइभर भन्ने क्या passive driver formerly annoyed driver होइन त्यसपछि पोखरा ड्राइभर अनि त्यसपछि अर्को एकजना भाइ हो क्या अरे यता
पूर्वतिर पनि सेम कन्सेप्ट ल्यायो होइन अनि अर्को चाहिँ पोखरा मात्रै भनेर पनि ल्यायो होइन अनि आई वाज लाइक अनि यसले भन्छ कि तिमीले त सुरु गरेपछि त ट्रेन्ड नै सुरु गरेको छ नि I was like, oh. Everybody hops onto the trend नि Yeah, त yeah. अनि that's like okay जस्तो फेरि it was a new concept I think यो dash cam के video post गर्ने भनेर like बाहिर if you get on YouTube and yeah Google thing like YouTube things like road accident compilation सब dash cam नै dash cam हुन्छ नि मेन त त्यो के लाइक यो ड्यास क्याम भिडियोज लाइक वेन आई स यो भिडियो फर्स्ट होइन आई थट त्यो रसियन खालको हुन्छ होला भन्नाले कि त्यो त्यो रसियन्स आर कति छ लाइक नि कस्तो वियर्ड आउँछ गाडीमा यस्तो छुन्छ नि यु हर्ट मी भनेर बस्छ yeah नि इन्सुरेन्स क्यामेजहरू के yeah exactly अनि त्यो त्यस्तो लाइक नेपालमा पनि कसैले गरेर आएको छ भनेर आई वाज ह्याप्पी पनि के yeah मेरो चाहिँ the concept was so मैले गाडी बाहिर पनि चलाएको छु होइन म बाहिर पढेको थिएँ अनि ब्याचलर्स सिधा आएर चाहिँ फर्किया हो अनि यहाँ आउँदा एकदमै हेक्टिक के हटेको छ नि ट्राफिक त लाइक को कताबाट आउँछ आफूले चलाएर त हुन्छ होइन तर आफूले चलाउँदा भन्दा अगाडिको 10जना कसरी छल्ने भनेर सोचिरहेको हुन्छ नि ए यो बाइकले यता जान्छ कि त्यो जान्छ त्यो सोचेर चलाएर हुन्छ नि इट्स अ भेरी के लाइक फोरेन कन्सेप्ट नै हो कि बाहिर चलाउनेहरूलाई बिकज बाहिर त युर लाइक कन्ट्रोलिङ यर ओन भेहिकल and then you kind of know signal दिन्छ अरूले so you know what everyone's doing यहाँ त like या त guess game नै हो नि प्रेडिक्ट yeah गर्नुपर्छ बाइक आई वेन आई युजली ड्राइभ होइन मेरो आँखा अगाडिपट्टि हुन्छ अनि एउटा बाइक यस्तो लाइक हि सिफ्ट्स लेफ्टदेखि राइटसम्म हि डजन्ट हेभ एन ब्लिङ्कर yeah अन होइन अनि आई फिल लाइक इज गन गो टु द yeah राइट राइटै जान्छ कि त्यो मान्छे कतिसम्म गर्छु भने लेफ्ट इन्डिकेटर आनन्द बालेर राइट काटिदिएर हुन्छ कि त्यो त कतिजनाले त्यो त क्याजुअल yeah yeah क्याजुअली अन that's the ड्राइभर thing कि something relatable चाहियो कि casual annoyed भनेर and so then I was like बाहिर चलाइसकेको छ होइन and so अब टु डिसिप्लिन अब नेपालमा नि आउने बेला त भयो नि होइन सो म सेम कुरा भन्छु कि सबैलाई नै भन्छु अब द थिङ इज हामी 10-15 वर्ष अगाडि भन्दा एक त गाडीहरू पनि एकदमै पावरफुल आउन थालेछ बाइकहरू पनि होइन पहिला लाइक 160 भन्दा 150 भन्दा हो हुन्थ्यो अहिले त 350 400 एन्ड देन यो स्पोर्ट्स बाइकको क्याटेगोरी नै हो लाइक 800-900 and then same with the cars, not just EVs, होइन just cars in general. पहिला 1300-1400 सीसी भन्दा हो that's a good car हुन्थ्यो अहिले त 18-2000-2500 सब आइसकेको छ नि so that means vehicles are capable of going so much faster, so much quicker, होइन and then also the roads यो हाम्रो रिङ रोडको फेज भयो हाम्रो यो हाइवेहरू पनि बनिरहेको छ लाइक मल्टिपल लेन्स पहिला त त्यही 1 लेन टु गो भक्तपुरको बाटो 1 लेन टु कम त थियो नि होइन कहाँ स्पिड हान्ने त्यस्तो अहिले त लाइक per side नै 2-3 वटा लेन 2-3 वटा लेन नै छ नि होइन सिक्स लेन हो या 6 लेन होइन द होल थिङ त एन्ड सो द्याट मिन्स स्पिड त बढ्ने भयो नि मान्छेको होइन लाइक पहिला मलाई याद छ कि मेरो बुवाले यता हामी कहिले गोदावरी पुग्थ्यौँ होइन गोदावरी जाँदा वी ह्याड एन अल्टो के बच्चा बेला होइन अल्टोमा ड्याड हिट लाइक 60 के अनि हामी त ओ 60 हान्यो होइन सिटीमा त त्यति बेला 20-30 त जाने थियो नि होइन अहिले त 60 यहीँ बाहिरको बाटोमा आनन्दले पुगिरहेको हुन्छ आँखा त्यही चिम्लिँदै त पुग्छ त्यही 60 त लाइक रिङ रोडमा अलिकति एक्सलरेटर थिचा हुँदैन गाडी होस् बाइक होस् 50-60 त पुगिहाल्छ होइन त्यही भने and so my whole thing with the whole dash cam videos say was mainly about how can I make it more educational because TikTok was very saturated with के भन्ने dancing, lip singing, होइन त्यो अलिकति entertainment खालको content creatorहरू. I mean, there are educational content creatorहरू, but I wanted to focus because I love cars, होइन, at the end of the day. Something to do that will help motorists in general because a safer you on the road is a safer me and 10जना वरिपरि नि होइन it's a very के भन्ने exponential thing के होइन तिमीले बाइक सेफ चलायो भने म पनि ढुके साथ चलाउन पाउँछु मेरो बाइक साइडमा अनि तपाईँको नजिक हो नि अर्कोले ढुके साथ चलाउन पाउँछ इट्स अ भेरी के भने म्युचुअली बेनिफिट हुने कुरा हो नि त्यो रोड सेफ्टी त होइन तर त्यही भक्तपुरको बाटोमा त्यो टिकटक बनाए होइन टिकटक बनाएको एक हप्तामा फेरि के भयो भने अब गाडी मनपर्छ टिकटक त लर्न्स your algorithm so fast you know what you like and what you don't एक हप्ता 2-3 दिनभित्र त्यो कार भिडियो बाइक कुदाएको भिडियोहरू आउनु थालिहाल्यो दिस वाज लाइक बिफोर आई मेड my own content होइन I was just a TikTok user and then
युनिकर्नले त्यही भक्तपुरको बाटोमा 130 हाने भिडियोहरू देखेँ कि होइन। आई थिङ्क इट्स अ छ ब्ल्याक वाला हो क्या अरे। या छ या त्यस्तो या त्यस्तो छ लाइक दुई मैले तिनवटा देखेँ कि होइन। अनि त्यो पनि गएको गए थियो कि लाइक कहाँ कसरी कुदा हो लाइक गाडी त चलाएकै हो त्यो बाटोमा तर गाडी त्यति बेला स्पिड लिमिट थिएन दिस इज प्री कोभिड टाइम्स होइन। लाइक चस्छ 80 छोयो एन्ड देन यु हेभ टु स्लो डाउन अगेन हुन्छ नि लाइक यु क्यान हिट द्याट स्पिड बट यु इमिडिएटली हेभ टु स्लो डाउन बिकज समवन्स डुइङ समथिङ अन द या रोड। या या अनि दिस युनिकर्न बाइक दिस स्प्लेन्डर बाइक होइन 100 120 हानिरा देखेँ कि होइन एन्ड आई वाज लाइक ओ माई गड हुन्छ नि त्यो बाइकले त्यो बाइकले अर्को बाइकले चाहिँ त्यसको त गयो गयो ज्यान गयो के भयो हुँदा हुँदा बिचरा त्यसको 10जना वरिपरिको बाइक गाडी सब घाइते पनि हुन्छ नि होइन। एन्ड सो आई ह्याड द आइडिया यत्रो लामो कम्युट छ मेरो होइन आल रेकर्ड एन्ड देन आल स्टार्ट एजुकेटिङ पिपल बट इन एन एन्टरटेनिङ वे के। त्यसमा चाहिँ पिपल आर गेटिङ स्केयर्ड पनि अहिले अलिकति टिकटकमा हालिदिन्छ यो मान्छेले that was not that was not the motive of my content होइन। But then the thing is कसरी कसरी at one point suddenly the views started coming in the traction started coming in इट and then ह्यापन्स रहेछ क्या yeah it टिकटकमा happened त्यो तपाईँले हुन्छ नि तपाईँले एफोर्ट नलाएको oh भिडियो चाहिँ इट गेट्स द मोस्ट भ्युज रहेछ yeah के अनि त्यही नै एउटा बुम भयो होला। yeah and then literally at one point suddenly people started commenting ए मलाई पुलिस दाइले बरु रोके रोकोस् तपाईँको चाहिँ च्यानलमा नआओस् भनेर आउन थाल्यो कि and I was like I didn't mean to त्यो यस्तो नि भयो नि त बिकज यु वर गेटिङ सो भाइरल नि त yeah त्यति yeah बेला अनि पिपल वर स्केयर्ड कि यु वुड कम अप इन देयर प्यारेन्ट्स स्पिड पनि के त्यो पनि देख्यो भने त चिनिहाल्छ नि तैँले किन यसरी चलाएको भनेर त अभियसली क्वेसन हुन्छ। सो द्याट होइन वाज अनदर that थिङ। was one of the के भन्ने repercussions of like going viral तर तर त्यस्तो इन्टेन्सन चाहिँ छैन लाइक गाली नै गर्ने भनेर इफ यु नोटिस कहिलेकाहीँ कस्तो रिस उठ्छ नि कहिलेकाहीँ ठोक्न आइदिन्छ ओर लाइक कहिलेकाहीँ स्क्राच भएर गइदिन्छ ओर कहिलेकाहीँ एकदमै पेलेर चलाइदिन्छ नि। सो त्यस्तो भिडियो त्यस्तो इन्सिडेन्टहरू चाहिँ म लाइक हत्तपत्त चाहिँ पोस्ट गर्दिनँ कि आई नो दोज भिडियोज गेन ट्र्याक्सन रियली क्विक होइन तर म चाहिँ लाइक अलिकति सेलाउन दिन्छु कि लाइक आफू पनि अलिकति सेलाओस् एन्ड देन द मेन थिङ इज अलिकति आफू पनि त्यो सेलाएपछि चाहिँ यु गेट टाइम टु थिङ्क के अलिकति आउट अफ द बक्स त्यो रिसको चोकमा युआर ओन्ली थिङ्किङ मलाई कसरी ड्यामेज भयो होइन अनि हाउ डु आई लाइक posted with giving the biggest impact khalko but then most of the videos where I have like close encounters or I usually wait at least 2 weeks minimum 1 week to a month to like to draft ma rakdinchu ke m अनि म बिस्तारै बिल्ड गर्छु कि कस्तो खालको ट्र्याक हाल्छु because I want to make it entertaining in such a way that you when you look at it गाली गर्ने भन्दा पनि के सिकोस् अनि के लाइक सम्झोस् कि त्यसपछि लाइक इट सुड स्टिक टु यु खालको चाहिँ इज वाट आई थिङ्क के बिकज कतिजनाले यो क्लोज कल भनेर मुख नै छाड्ने गरी गाली गर्छ अनि देन सडनली त्यो मुख छाडेपछि एभ्री वान जम्प्स अन द्याट ब्यान्ड वागन कि लाइक ए यसले के गरे मिलेन यसले गरे भने मुख नै छाड्छ कमेन्टमा टिकटकको हेऱ्यो भने त लाइक मजाले मुख छाडिदिएर हुन्छ नि अनि त्यो त्यस्तो सन्दर्भमा चाहिँ के हुन्छ भने you also jump in that gali garne whole phase and then you forget about it because you jump on the next thing and so much what I'll do is I'll try to make it a bit entertaining like Shila Ki Jawani or Tumko Gana Aldinsu and then I'll put like यो बाइकरले यस्तो गर्दा यो गाडीले गर्दा यस्तो हुन्छ दिस इज वाट यु सुड डु दिस इज वाट यु सुडन्ट डु भनेर होइन एन्ड द थिङ इज बिकज द भिडियो इज अ क्लोज कल मान्छेले आफै बुझ्छ कि इट्स समथिङ द्याट विल गेट भ्युज खालको भनेर कोही कोही चाहिँ मान्छेले सिधै ओ आज सच अ क्लोज कल अनलक्की डे भनेर हालिदिन्छ नि होइन अनि त्यो चाहिँ मान्छेको झ्याप्पै जान्छ होइन मेरो चाहिँ आई ट्राई नट टु युज लाइक द्याट फ्रेज नै बिकज आई नोटिस द्याट्स अ भेरी त्यो युज गर्ने बित्तिकै त्यो रेस्पोन्स द्याट्स अ भेरी पोर्टेन्ट फेज नि या त एक्ज्याक्टली त्यो मैले युज गर्ने बित्तिकै इट draws a response from people okay and so I'll try to like transform it in a way that you can watch it and then learn something out of it okay like कहिले काहीँ यस्तो blind turning मा overtake गरिदिन्छ होइन म या द मोस्ट स्केरी द लाइक द या स्केरियस्ट थिङ के ब्लाइन्ड टर्न हुन्छ अनि दे विल बी गोइङ एक लेन उताकोपट्टिको लेनमा के ओ माई गॉड त्यो चाहिँ मलाई लाइक मूर्खता भन्ने कि इग्नोरेन्स भन्ने कि एरोगेन्स भन्ने कि लाइक के गरेको ओभर हो कन्फिडेन्स त्यो पनि अर्को हो लाइक एकचोटि त त्यो यता धुलीघाटबाट नमो बुद्ध जाने बाटो इट्स लाइक लङ नाइस कर्भ्स नि होइन बट द थिङ इज यु
really don't know what's coming from the other side until it's too late नि होइन एकजना literally I was driving home from Namaputa होइन यस्तै long right turn थियो होइन पछाडि एकजना त्यहीको लोकल हो होइन पल्सर चलाइरहेको थियो त्यो पनि हेलमेट सेलमेट के त्यहीको लोकल गन्जीमा आनन्दले चलाइरहेको थियो होइन ब्रो त आउँछ टर्निङमा राइटबाटै राइट टर्निङमा ओभरटेक गरिदिएर बिचरा उतातिरबाट ट्याक्सी आयो अब को रोक्छ के रोक्छ होइन त्यही भने बिचरा ट्याक्सी एक्सिडेन्ट भयो हो बाइक त ल लाइक चकनाचुर बिकज आई वाज ट्राभलिङ अबाउट 30 km जति होइन अन अ लङ टर्न दिस गाई वान्टेड टु ओभरटेक मी एट द ब्लाइन्ड टर्न होइन अब झ्याल खोलेर रोक पनि भन्न भ्याउँदैन उताबाट ट्याक्सी आइसक्यो ओके एन्ड द त्यही नेक्स्ट थिङ भने यु नो फ्रन्टल कोलिजन भयो तर बिचरा ट्याक्सी तर बाइकर्स निड टु बी थ्याङ्कफुल फर कार्स पनि इन्स्टेड अफ या बिङ लाइक कुनै कुनै फ्युरियस पोइन्ट्समा कि लाइक कतिवटा मोमेन्टहरूमा गाडीहरूले बाइकको त्यो ज्यानै बचाइदिइरहेको हुन्छ कि आई फिल द्याट या होइन या बिङ लाइक आई ड्राइभ टु एन्ड आई राइड टु बहिनी या क्या राइड या या बाइक या अनि त्योमा हेर्दाखेरि कहिलेकाहीँ आई फिल थ्याङ्कफुल पनि के गाडीहरूले कति बेला रोकिदिरहेको हुन्छ त अनि लाइक हुन्छ नि हामी स्पिड गरिरहेको बेलामा गाडी लाइक आफ्नो स्पिडमा गइरहेको हुन्छ तर हामीले एक्कासी मर्ज गर्छ नि त्यसलाई पनि अन द ब्रेक्स नि त या त्यो भनेको त हाम्रो लाइक लाइफ सेभ गरेकै त भयो नि आई फिल थ्याङ्कफुल या पनि त्यो त्यो चाहिँ कुरामा मलाई म पनि त्यही स्कुटर चलाउँछु अनि देन गाडी चलाउँछु बट आई अल्सो हेभ पोस्टेड भिडियोज अबाउट वाकिङ अराउन्ड साइक्लिङ अराउन्ड पनि गरेको छु अनि सो आई युज मोस्ट अफ द फर्म अफ ट्रान्सपोर्ट्स होइन अनि सो आई रियली फिल इट्स इम्पोर्टेन्ट एउटाले अर्कोलाई मात्रै गाली गर्नुभन्दा वेन यु चेन्ज नि वान फर्म अफ ट्रान्सपोर्ट टु अनदर देन अर्को पनि बुझिन्छ नि होइन अनि सो त्यो लाइक के भन्ने अलिकति म चाहिँ कसरी सोध्छु भने काठमाडौँ इज भेरी क्राउडेड नि अब लाइक पपुलेसन बढा छ इट्स भेरी डेन्स नि या अहिले या अब रस आवरमा त झन् लाइक हजारौँ मान्छे नै बाटोमा हुन्छ टु नि मच इट्स लाइक थापाथलीको बाटो एक्ज्याक्टली त्यो टु चोक मच चोक त लाइक थापाथली सोरखुट्टे सातो बाटो या बिग कलङ्की वान्स कलङ्की these are या like देयर too much अ होल ह्यान्डफुल अफ चोक्स नि होइन अब 15 वर्ष 10 वर्ष अगाडि जस्तो बाटो खाली छैन नि होइन लाइक त्यति बेला पनि अलिअलि त थियो तर यस्तो त छैन यस्तो नि डेन्स थिएन अनि सो यो रोड इज अ पब्लिक गुड एन्ड इट्स अ सेयर्ड पब्लिक गुड के अब इट्स अ public good, it's free for all. You can't deny, I can't deny you using the road any more than you can deny me. I can use it and park anywhere, you know. But it's also a shared good, okay? Like तपाईँ म सँगसँगै अर्को हजारौँ मान्छे एकैचोटि रस आवरमा स्पेसली चलाएर हुन्छ होइन आजकल त हुँदा हुँदा दिउँसो पनि ट्राफिक नै हुन्छ नि लाइक 12-1 बजे पनि थापाथलीहरूतिर एन्ड सो पहिला चाहिँ इफ यु लाइक सेल्फिसली ड्रोभ अ रोड यु कुड सोर्ट अफ गेट अवे विथ इट बिकज धेरै मान्छे हुँदैन थियो अनि सो गइहाल्यो त्यो भनेर जे होस् हुन्थ्यो आजकल त गर्न मिल्दैन नि त्यसरी लाइक आफ्नै मात्रै सोचेर चलाउन हुन्छ नि कहिलेकाहीँ त बाइकर मात्र होइन गाडीवालाहरू पनि एकदमै इम्पेसन भएर चलाउँछ नि माइक्रोहरू बसहरू नेपाल यातायात नेपाल यातायात I've just seen Saja do that sometimes. And like you can't afford to do that anymore because the moment अलिकति पेलेर चलाउने थालेपछि आफूले अर्को 10-15जना अफेक्टेड इमिडिएटली भइहाल्छ कि बाटोमा बिकज लाइक तिमीले भने त्यो लेन चेन्ज ढ्याक्क गऱ्यो भने अर्कोतिर लेनमा कोही न कोही जहिले भइहाल्छ है हुन्छ नै हुन्छ एन्ड सो द मोमेन्ट यु लाइक स्कुड ओभर लेन होइन ओर लाइक यु स्टप ढ्याक्कै बाटोमा स्पेसली अ कार अन द लेफ्ट साइड पछाडि पाइल अप हुन त हुन्छ नि सडनली पिपल ट्राई टु लाइक मुभ टु द नेक्स्ट लेन नि होइन एन्ड देन द्याट इन्स्टेन्टली कजेस लाइक अ बटल नेक हुन्छ नि ठ्याक्क त्यो पोइन्टमा एन्ड सो म चाहिँ लाइक कस्तो अब यो भिडियोजहरू थ्रु सर्ट फर्म कन्टेन्ट थ्रु चाहिँ आम अल्सो ट्राइङ टु टेल पिपल त्यो आफूले मात्र आफ्नै बारे म पुगे म छिरे पुगे अरू मतलब छैन भनेर चाहिँ त्यो सोचाइ चाहिँ अलिकति गयो कि लाइक ओल्ड सोचाइ भन्छ नि त्यस्तो खालको भयो क्या अब चाहिँ बाटोमा ठिकै छ we will continue this talk let's take a break for 5 Okay, sure. minutes we'll take so like we're back from a break अनि just like let's continue our talk त्यही कुरामा what makes you from casual annoyed driver to like furiously annoyed driver के on the road मलाई त्यो त्यस्तो कुरा हुन गर्न त मन थियो क्या हुन्छ like मैले अघि मैले भने नि अघि भर्खर आई डोन्ट पोस्ट एकैचोटि त्यो अग्रेसिभ इन्काउन्टर भएको मोमेन्टहरू तर कहिलेकाहीँ कस्तो त्यो लुपहोल्स भन्ने कि
like अस्ति नै what I really got annoyed was यो one वेहरू नयाँ ट्राई आउट गराएको छ नि नेपाल पुलिसहरूले या होइन या अनि सबैले थाहा हुँदैन होइन म अस्ति न एभरेस्ट बेस क्याम्प गएको थिएँ होइन त्योभन्दा अगाडि यो तिनधाराको बाटो वाज टु वे होइन गाडी नै आई रिमेम्बर लगेर यता किङ्सवे निस्क्या होइन एभरेस्ट बेस क्याम्प was ठ्याक्क दसैँ अगाडि दसैँ भयो अनि तिहारको बेला म पुगेँ त्यहाँ होइन ए यो भिडियो पनि हाल्नु भएको Yeah, I थियो posted तपाईँले this, but I यहाँ posted this again after a couple of weeks, you know, अँ, and it gained a lot of traction because धेरै मान्छेलाई भएको रहेछ कि हो म नोबेल ब्याङ्क तिनधाराबाट निस्केँ होइन उम्, नोबेल ब्याङ्क छिर्दा चाहिँ किङ्सवेबाटै छिरेको थिएँ सो आई वाज इन द राइट डाइरेक्सन होइन उम्, अनि आई वाज लाइक ओ वान वे गरेछ भनेर फर्स्ट टाइम देखेँ होइन उम्, बिकज previously 3 weeks ago okay 4 weeks ago I had done the other way around होइन उम्, and then नोबेल ब्याङ्कबाट निस्किँदा चाहिँ there weren't signs के होइन उम्, लाइक ठ्याक्क निस्किनेबाट मैले राइट मोडेँ होइन जुन पाउँदैन होइन राइट मोडा पनि कम्प्लिट भएको छैन पुलिस तिनजना आइहाल्यो गोइङ लाइक के गर्नुभएको हो तपाईँले देख्नु भएको छैन साइन निस्किँदा त साइन थिएन बिकज I double checked because sign थियो भने like I usually pay attention to signs when you can see the signs here अँ, because you can't see the signs all the time but त्यो अनि त्यो क्रास क्याम फुटेजमै हेरेँ कि घर आएर अँ, वान वे भनेर त्यस्तरी त लाइक कम्प्लिटली इग्नोर गरेर त हिँडेर चलाउने मान्छे त होइन म होइन उम्, बट देयर वाज ओन्ली नो पार्किङ साइन के त्यहाँ अँ, तिनधाराबाट निस्किँदा अँ, अरूतिर थियो होला उम्, त्यो बाटोमा थिएन अनि उम्, बिकज इट वाज द फर्स्ट टाइम I just it didn't hit me until suddenly I saw the police and I was like, oh, अब त लाइक फस्यो भयो होइन अँ, अनि मैले एकछिन पोलाइटली कुरा आई ट्राई टु टक पोलाइटली टु पुलिस होइन बिकज उम्, बुझाएको छु तिनीहरू पनि काम नै हो होइन उम्, अझ तिनीहरूको त आई सिम्पथाइज विथ देम बिकज अनलाइक अस इन्डोर्स तिनीहरू त घाममा नि बस्नुपर्छ पानीमा नि पर्छ जाडोमा नि बस्नुपर्छ रातको 1-2 बजेसम्म होइन पर्छ नि it's a very tense job and उम्, I don't know if they get paid that much for it if you उम्, ever wondered you know उम्, so I don't like to go like फर्काएर हुन्छ नि पुलिसलाई बिचरा उनीहरू पनि काम त गरेर हो अँ, बट ओहो तिनजना पुलिस एकैचोटि ग्याङ्ड अप अन मी एन्ड आई अल्सो ह्याड माई मम इन द कार होइन अँ, तपाईँको गल्ती हो कि हो गर्यो होइन एन्ड आई वाज लाइक हो अब गल्ती त भइहाल्यो नि होइन तर साइन पनि हुनु पर्यो नि त्यहाँबाट निस्किँदा एउटा साइन छैन अनि ड्यास क्याम फुटेज पनि देखाउँछु भने होइन के पनि होइन तपाईँको चिट हो अब फर्स्ट टाइम 500 रुपियाँ हो त्यसपछि 1000-1500 भन्यो होइन एन्ड आई वाज लाइक ल बाबा तिर्छु अँ, धेरै झगडा नगरौँ बिच बाटोमा फेरि जाम हुन्छ अँ, काठमाडौँको बाटो त्यही त हो नि होइन अँ, I don't want to make a fuss of this. I made a mistake. I made a mistake. Well, ठिक छ I'll learn. उम्, But the joke about this was अब तिहार पछि आऊ भनेको थियो होइन उम्, अनि म दरबारमारको पुलिस चौकी पुगेँ होइन अनि देन 10जना जति लाइनमा थियो कि होइन अनि म अँ, आई लाइक पोलाइटली आस्किम यो लाइसेन्स लिनुलाई यहीँ आउने हो होइन अनि 10जनामा 3-4जना लुक्ड एट मी होइन अनि देयर उम्, पिपल अफ अल एज क्याटेगोरिज एन्ड जेन्डर्सकै होइन दिदी दाई लाइक आन्टी अङ्कल सब थियो होइन पुजा पुजेहरू पनि होइन अनि 9जनाले मलाई यसरी हेऱ्यो होइन अनि मैले सोधेँ कि तपाईँहरू पनि यो वान वेमा फस्नु भयो हो भनेर सोधेँ होइन लिटरली 9 of them said हो नि गरिदिरहेको 9जना आउट अफ 10 होइन अनि एकजना चाहिँ तपाईँ चाहिँ किन यहाँ आउनु पर्यो सोधेँ जस्ट क्युरियोसिटी होइन अँ, ए मेरो त एक्सिडेन्ट पर्यो गर्यो कि सो आई वाज लाइक वान पर्सन असाइड अँ, 10जना चाहिँ लाइनमा 9जना त्यही फसेर आएछ कि कोलगेटको एड जस्तो भएछ लिटरली 9 आउट लिटरली अफ के आई 10 वाज लाइक 9जनाले मिस्टेक गर्यो भने धेरैको देखेको छैन अँ, रहेछ इट मिन्स टु मी चाहिँ इट मेन्ट new one we introduced bio, but a lot of people are still making mistakes. If yeah, 9 out of 10 people are making mistakes, and I'm sure rest of the उम्, day there were more, उम्, it means there should be more done to educate the people नि उम्, होइन लाइक उम्, नयाँ वान वे आयो भनेर उम्, होइन उम्, तर मलाई त जोक नै भयो क्या अनि म घर आएँ कि अनि आज लाइक 9जनाको त मेरै मिस्टेक परेछ यस्तो लाइक काठमाडौँ भ्यालीभित्र चाहिँ वाट आई हेभ सिन इज त्यो तपाईँ एक दिन अगाडि तपाईँ त्यो बाटोमा जानुहुन्छ इट्स त्यो अल कम्प्लिटली फाइन नेक्स्ट डे जाँदा त्यहाँनिर के एउटा रुल्स एन्ड रेगुलेसन लागिसकेको हुन्छ क्या अनि तिनीहरूले भन्दैन सिधै चिट काट्न थाल्छ क्या द्याट्स नट द वे तर यो दबामावाला केसमा चाहिँ यिनीहरूले डिफ्रेन्ट गरेछ है तर यिनीहरूले थियो लाइक दे पोस्टेड अन टिकटकहरू पनि त्यो रुटिन अफ नेपाल बन्द यताउताहरूको थ्रुबाट पनि यिनीहरूले मेसेज रिले गरेको थियो तर एभ्रीबडी डजन्ट हेभ एक्सेस टु या इन्टरनेट नि त एक्ज्याक्टली
तर So yeah, मेरो पनि त्यही भयो अँ because I was away from अँ Kathmandu and या या अब त्यहाँ एभरेस्ट माथि त कहाँ टिकटक चलाएर बस्ने नि होइन so like I came back अनि म त like आनन्दले गइरहेको थिएँ भरे त like फस्यो अँ अनि गल्ती मान्यो मैले नमाने होइन होइन अँ तर पनि I feel like and then the funny thing was comments मा देखेँ के त्यसपछि that if you talk politely with them then you they'll let you go भनेर पनि छ कि कतिजनालाई अँ सो आई saw a lot of discrepancies के लाइक कोही कोहीलाई ओके ठिक छ भनेर जान पनि दिएको कोही कोहीलाई होइन गल्ती नै हो भनेर मलाई जस्तो नि राख्यो न सो त्यो चाहिँ मलाई अलिकति आई गेट a bit frustrated in those moments के होइन the other moment I've gotten cheat होइन just because you asked me कुन मोमेन्ट्समा चाहिँ अलिकति बेसी नै रिस उठ्छ यस्तै नै हो कि यो साइन्स सबैतिर देखिँदैन लाइक छ होला साइन तर इट्स नट अ बिग साइन लाइक आँखाले कति देख्ने कति बित्तिकै इन्स्टेन्समा त नो रुखको पार्किङ रुखको साइन पछाडि रुखको हुन्छ पछाडि हुन्छ कहिले बस रोकिरहेको अँ हुन्छ बसले छेकिदिन्छ उम्, त्यो स्पिड लिमिट साइन्सहरू होइन अनि देखिँदैन होइन एन्ड सो you can't also expect people who like aren't from that area and who उम्, just commute through. You know, like उम्, if you come from Birganj or Bhairava, you don't know Kathmandu one way kun naya अँ cha bhanera. अँ You know, you अँ also won't know routine of Nepal banda follow या या garera kaile ke cha bhanera. So this to bela there, I feel like के हुनुपर्छ कि mechanism or उम्, like outreach यो उम्, पुलिसहरूको यो गभर्मेन्टहरूको to get it out other than like we've produced a notice it's up उम्, to you to उम्, get the notice भनेर अब I don't know how that could happen, but it's something I think a lot of us can start discussing on. उम्, And so again, back to my Taudaha story. बिहान राखिदिए टौदह वरिपरि होइन गाडी दिस इज लाइक प्रि कोभिड होइन उम्, गएँ डुल्न साथीहरूसित होइन पछि आउँछु 2 बजे पुलिस दाइ त रोकिरहेको छ गाडी अगाडि होइन अनि I'm like, ल दाइ के भयो भनेर सोधेँ होइन उम्, अनि इज लाइक तपाईँलाई गाडी पार्क गर्न पाउँदैन भनेर झर्केर बोल्नुभयो कि होइन अनि I was like अब बिहान 9 बजे आउन त लाइक खाली नै थियो बाटो लाइक हाउ वुड आई नो गरेँ होइन ब्लू बुक लाइसेन्स निकाल्नु भन्थ्यो होइन अँ लाइक हुन्छ होइन चिट अनि I was like अब गर्नुभन्दा अगाडि त साइन कहाँ छ भने सोधेँ होइन अँ अनि दिस वाज टौदह भन्दा एटलिस्ट 50 to 100 meters वर नै कि यता अँ चोबारबाट जाँदा अँ इट वाजन टौदह कि चोकमा चोकमा त अलिकति बिजी हुन्छ भनेर त अँ बुझिन्छ नि मान्छेको सो अलिकति वर नै राखेको थिएँ त्यहाँनिर साइन बोर्ड छ गऱ्यो होइन अब कहाँ छ साइन भनेर ऊ त्यहाँ चोकमा देखायो क्या अब म त त्यहाँ चोकसम्म पुगेको पनि छुइनँ वर नि चिट काटिदियो होइन अनि उम्, त्यसमाथि मलाई के भन्यो भने तपाईँ चालक हो तपाईँको काम हो यस्तो सबै नियमहरू आफै बुझेर गर्न त्यो मैले बुझेँ बट देन the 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 signage was so far away I didn't see it नि बिहान जाँदा अँ अनि बिहान अँ जाँदा त खाली थियो नि होइन अँ सो त्यस्तै त्यस्तै अब लाइक लुपोल्स छ कि लाइक आफ्नै देशको लज एन्ड रेगुलेसन्सहरूमा सो द्याट गेट्स मी लाइक फ्रस्ट्रेटेड होइन लाइक उम्, अगेन ट्याक्सेसहरूको पनि थिङ्स आइएम अलवेज थिङ्किङ अबाउट या या यस्तो यस्तो कुराहरू कि या नट जस्ट बिकज आई ड्राइभ इन इभी बट जस्ट इन जेनरल हो कि नेपालमा इट्स डिफरेन्ट या अरूभन्दा so you yourself being like drive an EV what do you think like EV को like हुन्छ नि त्यो EV को market or like I don't I forgot yeah the word EV को environment नेपालमा like oh how far can it reach So there are pros and cons to everything, right? mm mm तिम्रो Ducati चलाओस् या Audi को गाडी mm चलाओस् होइन or mm Toyota को गाडी चलाओस् or Maruti को होइन pros and uh cons everything in life will have it होइन तिम्रो ड्रिम कार होस् ड्रिम घर होस् at some day you will have to maintain it it will mm break down होइन त्यो uh चाहिँ it's a fact in life I've like internalized अनि त्यो भन्दा भन्दै चाहिँ म कसरी सोध्छु भने पिक यर पोइजन भनेर चाहिँ सोध्छु क्या आफूलाई mm mm लाइक सबैको ड्रब्याक्स हुन्छ अब विच ड्रब्याक्स डु यु वान्ट होइन uh नेपाल इज नट द मोस्ट इभी फ्रेन्डली इन द सेन्स हाम्रो इभीको इन्फ्रास्ट्रक्चर छैन हाइवे जाऊ yeah चार्जरहरू एकदमै कम छ अहिले धन्न एनइएले चाहिँ त्यो 51 52वटा फास्ट डिसी चार्जरहरू ल्याएको छ तर mm द स्टेट अफ द चार्जर्स वान्स देव बिन इन्स्टल्ड कतिवटा बिग्रिया छ कहिले आउट अफ maintenance कमिसन छ मेन्टेनेन्समा they're still learning it's a new uh concept to them so you can't be too hard on them either yeah अनि कतिवटा प्राइभेट एन्टिटीहरू रेस्टुरेन्ट होटलहरूले पनि फास्ट चार्जर यो mm कार कम्पनीहरूकै कोलाबोरेसनमा yeah चाहिँ yeah गर्न खोजेको छ होइन yeah yeah एमजीको हन्डाईको Tata टाटाको yeah होइन and so it's all a learning phase but the thing is नेपालमा झ्यापझुप एकैचोटि सबजना jumped onto the EV yeah crazy होइन like bandwagon
2019 सम्म त you could barely see like 4 5 कोनाज होइन हार्डली you would त्यति बेला इट वाज लाइक कोना र निरो म rare चाहिँ दुइटा yeah rarely होइन आई जस्ट सो त्यो and then the 2020 fast forward to 21 post covid त झन् पोस्ट every कोभिड corner you'll see some sort of EV एन्ड especially in Kathmandu देयर वुड बी एमजी पनि इन्टर द BYD सिन त्यसपछि बिवाइडी लाइक अलि राम्रो भएको yeah छ and so it's not that EVs aren't feasible in Nepal ma. It just you need to plan more. Okay, Mhm, Kathmandu भित्रलाई त आँखा चिम्लेर नै EVs are doable. Like mhm, त्यो instant torque हुन्छ mhm. which पेट्रोलमा चाहिँ अब त्यो तिम्रो optimum RPM मा पुगेपछि बल्ल हुन्छ नि Yeah, मजाले yeah, पिकअप yeah, EV को चाहिँ सुरुदेखि नै हुन्छ like yeah, you yeah, put your foot down you'll have 100% yeah, of yeah. that Like snapमा. and so त्यो पावर पुग्ने भनेर चाहिँ हुन्छ कि लाइक Mhm, जस्तो उकालोमा जाओस् त्यस्तो अहिलेसम्म चाहिँ लाइक आई अल्सो हेभ रिभ्युड स्मलर कार्स माइक्रो कार्स होइन mhm. यो उलिङको It एयर just इभी came अस्ति चलाएको छु भर्खरै सिरिजको पनि चलाएको छु serious होइन कुरा. त मिनी अनि दे हेभ सफिसियन्ट पावर इन देम होइन Uh-huh. टु लाइक पुल दिज उकालोज बट द थिङ इज इट्स अ फरेन न्यू कन्सेप्ट नि Uh, बिजुलीबाट गाडी चल्यो नि uh, अहिलेसम्म त पेट्रोल डिजलबाट चाहिँ चल्ने हो नि अनि mhm, अब हामी इट्स ह्युमन नेचर नै अब नयाँ कुरादेखि अलिकति डर त लाग्छ नि mhm. होइन Whether to trust or या not. वेदर आई क्यान ट्रस्ट नट बिग्रेपछि के हुने हो Mhm, होइन तान्ने हो कि होइन mhm, क्लियरेन्स फेरि ब्याट्री प्याक तल छ हाम्रो mhm, बाटो त्यही खाल्टै खुल्टु त हो होइन छुन्छ कि छुँदैन mhm. होइन इभिज ह्याभ क्लियरेन्स अन द स्लाइटली लोवर साइड होइन Yeah, yeah. जे गरे पनि एन्ड सो काठमाडौँभित्र चाहिँ रेन्ज चाहिँ 100 किलोमिटर दिए पनि पुग्छ कि यु जस्ट Mhm, कम होम एन्ड यु mhm. प्लग इट इन एन्ड चार्ज इट कि लाइक दिनभरिलाई पुग्छ. त्यो घरकै आउटलेट यु निड अर्थिङ होइन त्यो ग्राउन्डिङ भएको The चाहिँ three phase चाहिन्छ line या है. 3 फेजको Yeah. चाहिन्छ तर जस्ट प्लगमा नि यु fit the socket in and you Mhm, just leave it के overnight म mhm, त के भन्छु भने मेरो च्यानलमा इट्स काइन्ड अफ लाइक चार्जिङ यर सेल फोन एट नाइट कि mhm. सुत्न अगाडि प्लग इन गर्यो or चार्जर प्याडमा छोडिदियो भोलिपल्ट उठ्दा फुल चार्ज हुन्छ नि It's just a matter of या habit. इभीको नि मेरो बेसिकली त्यही हो वन्स एभ्री विक जस्तो चार्ज गर्छु म होइन Oh, really? Huh? एन्ड I just wake up next day to a full charge and then I again use it होइन Mm. अब त्यो कहिले काहीँ चाहिँ गाह्रो भनेको चाहिँ हाइवे जाँदा हो Uh, लाइक हाइवेमा त फ्युल पम्पहरू छ नि yeah, yeah, yeah. अनि यु क्यान जस्ट फिल इन लाइक Yeah. 5 मिनट्स फुल ट्याङ्क अनि अनादर Mm. 400 500 किलोमिटर कुर्छ नि Mhm. इभीमा चाहिँ त्यो लग्जरी त्यो प्रिभिलेज चाहिँ छैन Mhm. कि अलिकति प्लान आउट नै गर्नुपर्छ Yeah, कि yeah. You have to plan out your stops and all. या Kiri, it was like first when Tesla was coming to the market, and I saw MKBHD ko video ke on the review, and त्यसमा पनि he said the same thing. If you are planning to get an EV, you need to plan out your whole destination and your fuel stops to your lunch stops सबै एकैचोटि मिलाएर जानुपर्छ अरे के. But like it's different in petrol cars नि त. या पेट्रोलमा त एकचोटि हाल्दैन Yeah, जहाँ that सिद्धो फाल्दिन यो हाल्दैन भन्नु भयो सो त्यही हो मैले भने पिक यर पोइजन हो कि uh, सिटीलाई सुपर इजी yeah, कन्भिनियन्ट yeah, अटोमेटिक like गियर हो it's मोस्ट अफ द कार्स आई थिङ्क टाटाको लोवर एन्डमा चाहिँ ह्यान्ड ब्रेक छ तर अदर देन द्याट अहिले पनि नयाँको e-brake. अटो होल्ड भनेर चाहिँ आइसकेको छ कि Uh-huh. प्राय इभीहरूमा Uh-huh. इभन द स्मल माइक्रो कार्सहरूमा पनि छ होइन यु लिटरली जस्ट प्रेस यर ब्रेक होइन Mm-hmm. अटो होल्ड एक्टिभेट हुन्छ एसी अन हुन्छ गाडीको Mm-hmm. ओर अफ हुन्छ जे गरे पनि म्युजिक बजिरहेको हुन्छ केही गर्नु पर्दैन टक्क वेन पुलिस लाइक कल्स यु ओर लाइक ट्राफिक मुभ्स फरवर्ड Mm-hmm. यु लाइटली ट्याप द एक्सलरेटर गाडी गइहाल्यो त्यो Yeah. गियरमा राख गाडी इन्जिन अफ अन Mm-hmm. गर पेट्रोल खर्च भइरहेको छ कि Mm-hmm. छैन Mm-hmm. केही चिन्ता छैन कि इभीमा द ओन्ली थिङ युआर लाइक काइन्ड अफ वेस्टिङ इज टाइम के विच एभ्री वान इज Yeah. वेस्टिङ इन ट्राफिक होइन Yeah. अब बिजुलीको पर रेट भर्सेस पेट्रोलको पर रेट आर लाइक कहाँ कहाँ होइन Yeah. अहिले त Yeah. एन्ड सो ट्राफिकमा अहिले चाहिँ आई फिल लाइक इट्स अ नो ब्रेनर खालको कि लाइक दिमाग नै नचलाउनु पर्ने कि Mm-hmm. टक्क रोक्यो जाऊ भनेपछि टक्क अगाडि गयो फेरि रोक्यो लाइक Mm-hmm. त्यस्तो सजिलो भएको छ कि अनि Mm-hmm. त्यही हो द डाउन साइड टु द्याट इज आई क्यान प्लान माई हाइवे Nah, highway trips trips. as easily कि Yeah. तर पनि if you have enough money होइन if you Mm-hmm. have enough planning and you go for अलिकति longer range car Mm-hmm. like my kuna पोखरा पुग्दा पुग्दै पनि डिपेन्डिङ अन हाउ अग्रेसिभली आई ड्राइभ स्लो आई ड्राइभ 120देखि 150 नै अझै बाँकी हुन्छ कि पोखरा Oh, पुग्दा really? एन्ड आई डोन्ट ह्याभ द लङ रेन्ज कुना इट्स सानो भर्जन नै Mm-hmm. अनि फुल चार्ज आई डोन्ट चार्ज एनीवेयर इन बिट्विन Oh, there's the region breaking पनि नि त. रिजन ब्रेकिङ कज ओह्रालो Auralo. भयो नि अनि
highway pani हाम्रो नेपालको highway you can't just go 80 kph Mm. for like 3 hours ni. Mhm. You have to stop and go so Mm. regen हुने टन्न cases Yeah. हुन्छ highway मा अनि चाहिँ प्राइभेट फ्यामिली हो गइरा Mm. हो ब्रेक लिँदै जाने त हो नि होइन त्यो Uh-huh. कमर्सियली 5 घन्टैभित्र चाहिँ पुग्छु भनेर चाहिँ Uh, चलाउँदिनँ क्या म चाहिँ एन्ड सो क्या 130 150सम्म आनन्दले पुगिरहेको हुन्छु कि पोखरा that's impressive, या though. अनि सबभन्दा मेन त लाइक खर्च नै हो कि Uh, इभीको सो आइभ टेकन माई इभी यता पूर्वतिर टन्न के uh-huh. काकरपिट्टा इलाम Mm. भद्रपुर विराटनगर धरान भेडेतार होइन सब लगाएको छु होइन Uh-huh. अनि आई डिड दिस होल रोड ट्रिप के एकचोटि लाइक Uh-huh. अबाउट अ इयर अगो गोइङ लाइक हेरौँ न बिस्तारै लाइक स्टप गर्दै माई कार ट्राभल लाइक 1300 किलोमिटर जति होइन लाइक पुरै इस्ट वेस्ट गरेर Mm-hmm. आउँदा होइन Mm-hmm. खर्च कति भयो भन न त्यस्तो Kazi. तिमी गेस गर How would I इभीको know? त्यस्तोको के चाहिँ गर्न I don't have any idea. 1700 रुपियाँ Yeah, literally. I'm not kidding. NEAको चार्जर्स आर लाइक 8-9 रुपिज पर युनिट होइन Uh, होटलहरूले त्यही 20-22 रुपियाँ गर्छ mm, कहिले काहीँ चाहिँ ओभरनाइट चार्ज गर्छ 500 दिनुहोस् भन्छ mm, ओके होइन mm. अल द्याट एड्स अप टु 1700 रुपियाँ ए सरी 1300 किलोमिटर 1700 रुपियाँमा 500 बाइकको फेरि फ्युल आउँदैन त्यही आधी सोच न ट्याङ्क तिमी सो गर्ने द्याट्स what I mean by pick your poison है मेरो मन्थली इभीको खर्च is anywhere depending on how much I drive होइन if it's a low driving month around 1800 1900 मात्र जान्छ Really? अनि हाइएस्ट गएको भने 35 4000 त्यो हाइवेहरू जाँदा चाहिँ 4000 त्यस्तो त्यस्तो गरेर चाहिँ हुन्छ 5000 एकचोटि चाहिँ 5500 आएको थियो अनि वेयर लाइक हो गाडी कति चलायो यार हाउले भयो and then the Yeah. thing is I also have a scooter at home Uh, स्कुटरको नि अलमोस्ट उतिकै बेला हुन्छ डेली नै चलायो भने oh yeah, पेट्रोलमा electric या scooter. न इलेक्ट्रिक रेगुलर Yeah, पेट्रोल स्कुटर नै होइन yeah. स्कुटरहरूको नि एभ्री डे चलायो भने त लाइक 2-3 हजार त आइरहेको हुन्छ नि पेट्रोलमा Normally एन्ड सो Taira. द सेम प्राइस आई गेट एसी एन्ड द कन्भिनियन्स Mm. इन अ होल बिग फ्यामिली कार है Plus विथ tech, all the एन्ड tech that टेकहरू you would पनि need. हुन्छ Uh, एन्ड सो त्यही हो लाइक पिक your पोइजन नै भन्छु कि अब there are downsides to everything there are mm-hmm, also upsides to everything but do you want to enjoy the upsides to everything or the mm-hmm, downsides to it त्यही नै mm-hmm, हो भन्छु कि mm-hmm, अब द मेन थिङ चाहिँ इज अब यो हाइवेमा जब अझ चार्जर्स आउँछ तब चाहिँ आई फिल लाइक सजिलैले पुग्छ क्या mm-hmm. काठमाडौँ रियली इजन्ट द्याट ह्युज कम्पेयर टु लाइक दिल्ली त गएको छ नि Yeah, होइन yeah, yeah, यहाँ वान साइड टु द अदर जाँदा yeah. कहाँ टाढा हुन्छ नि It is like minimum half an hour to an hour या drive. Okay? एक्ज्याक्टली But एन्ड सो Kathmandu is small. काठमाडौँ त लाइक तिमी राति चलाउँदा 15-20 मिनटमा त एक टुप्पोदेखि अर्को टुप्पो त पुग्छ Exactly. नि होइन जे गरे पनि You can reach from Kupondol to like हुन्छ नि Budalil या Konda side एक्ज्याक्टली भनौँ न. You पन्ध्र can बिस reach मिनट there easily 10 to आनन्द 15 या minutes मा बेलुका. अनि त्यही त भने सो काठमाडौँ इज नट द्याट बिग इन डिस्टेन्स होइन Uh, तर कन्जेसन चाहिँ छ कि टन्न Congestion, the roads and उताउताले गर्दा अलिकति लामो अनि नै फिल टाइम चाहिँ मजाले जान्छ एन्ड अँ, सो इट मेक्स यु फिल द्याट ओ इट्स रियली बिग सिटी अँ, यहाँबाट त्यहाँसम्म जाँदा अँ, तर इन्डिया जाऊ होइन वान साइड अफ द सिटी टु द अदर गर्दै लाइक कहाँ टाइम yeah, गइसक्छ yeah. त्यही भएर that's okay. And हुन्छ नि एकचोटि you remember there was like EV को tax like it was increased नि to match with the petrol cars and all. So what do you think about that tax? सो ट्याक्सिस भन्दा नि म चाहिँ अलिकति ग्लोबल पर्सपेक्टिभ हेर्छु है Mm-hmm. एज इन सो इभीको दाम चाहिँ नेपालमा सस्तो छ Mm. हाम्रो everyone knows Lokesh Uli. He's Yeah, been promoting बिजुली about गाडी. Bijali Gardi and Yeah. everything. He's probably the first one to go mainstream about EV Yeah, cars. yeah, You know? with his Tesla And yeah, and he review-हरूबाट. talks about how EVs are much cheaper in Nepal Uh-huh. compared to Bairani. It's very true. Okay? नेपालमा gasoline, petrol, diesel Mm. carsहरूमा 288 300% tax छ होइन Uh-huh. अनि Uh-huh. लाइक बबाल महँगै हुन्छ कि Mm. प्राइसहरू होइन and two complex ma EVs are subsidized in the sense जम्मा 30 to 40 depending on the engine kilowatt hour Mm. होइन kilowatt um, tax हुन्छ like tax Percentage. bracket and so EVs value for money चाहिँ छ क्या अहिले Mm. नेपालमा बाहिर चाहिँ कस्तो छ भने if you buy an EV होइन you actually get tax credits के like
त्यहाँ चाहिँ बाहिर चाहिँ you need to file your taxes at the end of the year. हामी जसरी वार्षिक यो एनुअल Uh, ट्याक्सेसहरू तिर्छ yeah, नि yeah. मोबाइलको, Uh, बाइकको, गाडीको, uh, घरको होइन, uh, बिजनेसको होइन, uh, त्यहाँ चाहिँ त्यस्तै बेला एकैचोटि गर्दा गभर्मेन्टले नै तिमीलाई पैसा फिर्ता गर्छ कि बिकज यु बट एन इभी द्याट इयर. oh. सो लाइक अमेरिकामा Uh-huh. डिपेन्ड्स अन द स्टेट है. तिम्रो क्यालिफोर्नियाको स्टेटले तिमीले इभी किन्यौ भने कोना टेस्ला Mhm. $2500 फिर्ता दिन्छ कि स्टेटले होइन. अनि त्यसपछि त्यो स्टेटको गभर्मेन्ट भने फेडरल गभर्मेन्ट लाइक Mhm. वासिङटन डिसी, Mhm. त्यसले चाहिँ अप टु $7500 फिर्ता दिन्छ कि. द्याट्स अ लट अफ मनी नि इफ यु थिङ्क अबाउट इट. लाइक 10 लाख नै भयो नि त्यो त होइन. लगभग yeah, yeah. अनि सो it's a whole shift that the governments are trying to do right now. And Mhm. so in that perspective, in Nepal, I feel it's very value for money ki EV. Mhm. तर त्यही हो, हाम्रो एडमिनिस्ट्रेसन चेन्ज भएको भए हुन्छ नि. अनि सो Mhm. कहिलेकाहीँ इभीको प्राइस यहाँ हुन्छ, कहिलेकाहीँ यहाँ हुन्छ. लाइक यही कोनाको प्राइस सुरुमा 50s थियो, 55 was I think the introductory price. Mhm. And then suddenly there was this one minister that Spike. came in and it just spiked up to like 1 crore भयो गाडी. अनि त्यति बेला त like we were thinking बेच्ने हो कि. People were flipping konas for Yeah, profit. Yeah. exactly. EV It was cars like though were like they were like big supercars deal. on it. Yeah. You would flip them for like people were earning their 10, 20 Oh lakhs yeah, easily. Yeah, yeah. गाडीमा. And then suddenly very recurringly त्यसपछि चाहिँ होइन this is too much भनेर अर्को फाइनेन्स मिनिस्टर आएपछि घटाइदियो नि फेरि घट्यो होइन. एकैचोटि घट्यो फेरि. अनि एकचोटि ड्याङ्गै फेरि अँ, आधीमा घट्यो नि होइन. अँ. And so it's value for money, but the thing is त्यो अब बिजनेसहरूलाई त गाह्रो हुन्छ नि. अब कसरी डिमान्ड्सहरू त्यो सेल्सहरू प्रोजेक्सन मिट गर्नु पऱ्यो नि. एन्ड सो अब म गाडी यतिसम्म सेल गर्छु भनेर प्लान त छ होला नि. लाइक तिमीहरूको लाइक म यतिसम्म बेच्छु पार्ट्स ओर लाइक Yeah, yeah, भनेर हुन्छ. बट सडनली ट्याक्सेस यताउता गरेपछि डबल द दाम भएपछि त कसले किन्छ नि होइन. त्यही भने. एन्ड सो त्यो चाहिँ मलाई अलिकति गाह्रो लाग्छ. नेपालमा दे आर चिप है कम्पेयर टु देयर पेट्रोल काउन्टर पार्ट. लाइक म कसरी अर्को सोध्छु भने म धेरै टाढा अमेरिकासम्म जाँदिनँ, इन्डिया नै जाउँ होइन. नेपालमा एकदमै चल्या मिड साइज एसयुभी भने क्रेटा हो नि. सो इट्स अराउन्ड 66, 67 here, something like that. Yeah, It starts from like 50s I starts think. from 58 हो कि त्यस्तै बेस मोडल something खालको अनि something कति. 60 and 70 सम्म पनि जान्छ द Yeah, अटोमेटिक yeah, फुल्ली yeah. स्पेक वाला. SXO plus या model या गरे या with the द्याट वान. sunroof and automatic and all. Yeah. अनि कोना पनि अहिले 66 नै छ कि फुल अप्सन वाला. बट देन यु जम्प ओभर वान बोर्डर टु इन्डिया है. Kuna is about 26, 27 lakh IC. Creta fully spec is like under 20 lakh IC. Yeah. Like 16, 17 बाट सुरु हुन्छ अनि 20, 21 सम्म जान्छ कि the fully spec'd out one. And so Kona is like a whole 6, 7 lakhs more expensive in India, just one border away than here. But here it's in the same segment. Yeah, yeah, yeah. So then what are you thinking as a consumer? Okay? Timro, are you getting more value for money like नेपालमा बसेर त्यसरी, or do you want to अलिकति if you step out think about worldly prices, Creta is like कति cheaper नि होइन बाहिर त लाइक इन्डियामा सोच्दा. अनि सो नेपालमा चाहिँ त्यही लाग्छ कि लाइक कतिजनाले इभी किन्दा तपाईँको यस्तो यस्तो गाह्रो हुन्छ, यस्तो महँगो छ पनि भन्छ. तर कतिजनाले फेरि होइन सस्तो नै छ लाइक comparatively सोच्दा it's not. Yeah, if you compare to like त्यही लेभलको गाडीहरू you get more features के. म चाहिँ फिचर चाहिँ हेर्छु पहिला सुरु गाडीमा. इफ यु पे समथिङ प्राइस यु निड टु लाइक ह्याभ एक्स अमाउन्ट अफ फिचर्स नि त. सो लाइक इफ यु आर गेटिङ हाई एन्ड वाला कोना यु गेट लाइक heated ventilated seats and steering wheels and like top notch audio quality. त्यो interior is very good. त्यस्तो खालको हेरौँ न. अनि क्रेटामा हेर्दाखेरि it's not up to that mark. There is no heated ventilated seats and even if you are paying a bit more than Kona but you are not getting that neither. त्यो हेर्दाखेरि चाहिँ फिचर्स हेर्दाखेरि चाहिँ आई डेफिनेटली गो टुवर्ड्स इभी. तर नथिङ क्यान बिट द साउन्ड अफ द रोरिङ इन्जिन. म क्या लाइक खल्लो लाग्छ क्या त्यो कहिलेकाहीँ रिस उठ्छ नि. क्लच दबाएर एक्सिलेटर थिच्ने हो नि अलिकति लाइक म आयो भनेर भन्नु. इभीमा त के गर्ने यार, के गर्नु. यु लाइक प्रेसर राइट फुट डाउन अनि यतिकै कहाँ इभीमा राइट फुट डाउन गरे कि कुद्छ गाडी अलिकति हेरेर त्यो पनि हुँदैन कि. एन्ड सो यु लिटरली ह्याभ टु कन्ट्रोल योर टेम्पर बिहाइन्ड द व्हील जस्ट लाइक
Okay, I'm under the water. Yeah, there's nothing to do. Okay, so we've come to the end of our podcast. I hope you had a Yeah. nice day. I know. I hope Okay. you had a nice experience. So that's it, guys. Bye bye.